पेन्सा भनेर सुरु गर्नुभयो, यहाँ वेन्सा लेखेको रहेछ। अनि के हो यो पेन्सा हो कि वेन्सा, कन्फ्युज, आफूलाई थाहा छैन। अनि सोद्धाखेरि चाहिँ पाप्लेजुङतिर चाहिँ वेन्सा भनेर भनिन्छ, यताउति पेन्सा भनिँदो रहेछ, आखिर त्यो त्यही रहेछ भन्ने कुरा हामीले त्यो निष्कर्षमा पुग्यौँ। यसरी हाम्रा अनेकौँ भाषिक हिसाबले हेर्दाखेरि चाहिँ रिजनल भेरिएसनहरू छन्। लिम्बू भाषा एउटै भएपछि पनि तेह्रतुन्तर बोलिने लिम्बू भाषा म अलिक बुझ्न सक्दिनँ, ताप्लेजुङतिर बोल्ने भाषा पनि अलिक अप्ठ्यारो हुन्छ। त्यसरी नै मैले यहाँ बोल्ने लिम्बू भाषा ताप्लेजुङ साथका साथीहरूलाई अप्ठ्यारो हुन्छ, मैले बोल्ने लिम्बू भाषा के अरे तेह्रतुन्तिर अप्ठ्यारो हुन्छ। तर यसलाई हामीले चाहिँ जस्तो सुकै भए पनि एउटा रिजनल भेरिएसन हो। अहिलेको चाहिँ विभिन्न खालको चाहिँ यो कम्युनिकेसनको विभिन्न खालको चाहिँ माध्यमहरूको कारण, विकासको कारणले गर्दाखेरि हामी अहिले नजिक छौँ, सामिप्यमा छौँ, र हाम्रा विभिन्न भेरिएसन्सहरूलाई चाहिँ, विभिन्न भेरिएन्ट्सहरूलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चाहिँ जोड्दै एक रूपमा अगाडि बढ्नुपर्ने स्थिति छ। धेरै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो कि हाम्रो देशको पूर्व जहाँनिर चाहिँ घाम झुल्किन्छ, जहाँनिर हाम्रो लिम्बुवान छ, हाम्रो मातृभूमि, हाम्रो पुर्ख्यौली भूमि, हाम्रो लिम्बुवानको चाहिँ घाम झुल्किने यो सुन्दर नगरीबाट किराँत्याक्थुङ युवा सङ्घको प्रथम महाधिवेशन जुन हुन लागिराखेको छ, यसले निश्चय नै एउटा उज्यालो किरण लिएर आउनेछ। र यसले किराँत्याक्थुङ चुम्लुङले उठाएका मुद्दाहरू, किराँत समुदायले उठाएका कुराहरू, याङथुङबाट उठाएका समुदायहरू, हाम्रा अस्तित्व, पहिचान र हक अधिकारसँग सम्बन्धित विषयहरूलाई सशक्त ढङ्गले उठान गर्नेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। हाम्रो लडाइँ लामो रहेछ। उहिले हामीले सम्झौता नगरिदिएको भए, अथवा हाम्रा पुर्खाहरूले चाहिँ सम्झौता नगरिदिएको भए, सम्भवतः हामी यो भूमिको चाहिँ एउटा असल शासक भएर अथवा परिचालक सञ्चालक भएर बस्थ्यौँ होला। तर हामीले सम्झौता, हाम्रा पुर्खाहरूले सम्झौता गरेको कारणले गर्दाखेरि हामी अहिले यो अवस्थामा आएका छौँ। सम्भवतः सम्झौता नगरेको भए हामी कुनै एउटा मोर्चामा लडिराखेको हुन्थ्यौँ होला, किनभने हामीलाई थाहा छ धेरै टाढा जान पर्दैन। यही इन्डियाको नागाल्यान्डमा अहिलेसम्म पनि जुन दिन इन्डियामा त्यो ल्यान्ड चाहिँ समावेश भएर गयो, त्यही दिनदेखिको निरन्तर लडाइँ अहिलेसम्म चलिराखेको छ। बा त्यस्तो हुन्थ्यो कि बा के हुन्थ्यो, तर के त भन्दाखेरि यो सम्झौता गरिनाले गर्दाखेरि हामी चाहिँ अहिले अलिकति समस्यामा परेका छौँ। हामी आफ्नै भूमिमा हाम्रा पुस्ताहरूले, हाम्रा पुर्खाहरूले चाहिँ लामो समयसम्म शासन गर्यो भन्ने इतिहास त साँची छ, तर हामी आफ्नै भूमिमा चाहिँ के छ भन्दाखेरि एउटा शरणार्थी जस्तो अवस्थामा बाँधेको छौँ। हाम्रो भाषा चल्दैन यहाँ, हाम्रो धर्म संस्कृति चल्दैन यहाँ, हाम्रो सामाजिक संरचना चल्दैन यहाँ, यहाँको राज्यको चाहिँ विभिन्न तह र तबकामा चाहिँ हाम्रो के छ भन्दाखेरि प्रतिनिधित्व छैन। हामीले एउटा अर्थपूर्ण समानुपातिक समावेशिताको अधिकार खोज्दै गर्दाखेरि हामीलाई चाहिँ जातीय, जातिवादी भन्ने खालको आरोपहरू लगाएर हामीले त्यस्तो खालको आरोपहरू खेप्नु परेको अवस्था छ। त्यसो हुँदाखेरि चाहिँ हाम्रो लडाइँ निश्चय नै लामो छ। हामीले तत्काल अहिलेको अहिले प्राप्त गर्ने भन्दाखेरि पनि अब हामीले विभिन्न तौर तरिकाहरू अपनाएर चाहिँ अगाडि बढ्नु पर्ने रहेछ। हामीले चाहिँ पुस्तौँसम्म, युगौँसम्म लड्नुपर्ने स्थिति हुँदो रहेछ। एउटा पुस्ताले नसकेर अर्को पुस्तालाई यो मुद्दाहरू हस्तान्तरण गर्दै जानुपर्ने स्थितिहरू हुँदो रहेछ। संसारको आदिवासी आन्दोलनहरूलाई हेर्दाखेरि त्यस्तै देखिन्छ। हामी अहिले आदिवासी आन्दोलनको चाहिँ बोली बिहानको सफलता हेर्दाखेरि एभो मोरालेससम्म आइपुग्दाखेरि 500 वर्ष पछाडि मात्रै त्यो अधिकार प्राप्त गरेको भन्ने कुराहरू हामीले चाहिँ पढ्न पाइराखेका छौँ। किराँत्याक्थुङ चुम्लुङको 10 औँ महाधिवेशन पछाडि भर्खरै मात्र किराँत्याक्थुङ चुम्लुङले केन्द्रबाट चाहिँ 3 वर्षे
कार्यनीति निरन्तर उठाइराखेको चाहिँ अस्तित्वका मुद्दाहरू पहिचानका मुद्दाहरूदेखि लिएर अब हामी कसरी चाहिँ एउटा स्थापित भएर चाहिँ किराँतेतुङ चुम्लुङले चाहिँ हामी सम्पूर्ण याकुङबालाई कसरी एउटा चाहिँ विकसित सभ्य मानव समुदायको रूपमा अगाडि बढाउन सकिन्छ, त्यसको लागि के गर्न सकिन्छ भन्ने विषयमा तिन वर्षमा गर्न सक्ने एउटा कार्यक्रमको खाकाहरू ल्याएको छ र त्यसरी कार्यक्रमको खाकाहरू ल्याउँदै गर्दाखेरि युवाको विषयलाई पनि युवाहरूलाई कसरी चाहिँ युवाहरू भनेको चाहिँ भविष्यको कर्णधार मात्रै होइन वर्तमानका साझेदार पनि हुन् भन्ने चाहिँ कुरालाई चाहिँ मध्यनजर गरेर युवाहरूलाई कसरी परिचालित गर्ने र हाम्रो समुदायको सन्दर्भमा छलफल गर्दा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि हाम्रो समुदायलाई चाहिँ आर्थिक रूपमा सम्पन्न बनाउनको निम्ति हाम्रा चाहिँ केही वैदेशिक रोजगारीमा जानेहरू लाहुरेहरू र जागिरेहरू त्यस्ता मान्छेहरूको तावत तिनीहरूको आर्थिक तावतले र अन्य कुराहरू चाहिँ हाम्रो व्यावसायिक रूपमा चाहिँ सक्रिय हुने मान्छेहरूको तावतले मात्रै चाहिँ हामी अगाडि बढिराखेको रहेछौँ भन्ने कुरा मिनी सर्वेक्षणमा प्राप्त भएको अवस्था छ। त्यस युवाहरूलाई कसरी लोकसेवामा चाहिँ छिर्नको लागि उत्प्रेरित गर्ने युवाहरूलाई चाहिँ चाहिँ विभिन्न चाहिँ सरकारी सेवाहरूमा जानलाई कसरी चाहिँ उत्प्रेरित गर्ने युवाहरूलाई चाहिँ व्यवसायिक बन्नलाई कसरी उत्प्रेरित गर्ने भन्ने विषयमा युवा लक्षित कार्यक्रमहरू पनि गरिराखेको छौँ, त्यो चाहिँ नीति कार्यक्रममा आएको छ। तर के छ भन्दाखेरि चाहिँ किराँतेतुङ चुम्लुङ फेरि पनि के छ भन्दा सरकारी संस्था होइन, यो सामाजिक संस्था, यो छैठौँ महाधिवेशनको दमकको छैठौँ महाधिवेशनदेखि हामीले चाहिँ एउटा त्यो प्रमुख एजेन्डाको राजनीतिक एजेन्डाको रूपमा उठाउँदै आएको मुद्दा थियो, त्यसलाई चाहिँ त्यो संविधानले सम्बोधन गर्न सके अनि संविधानले त अनेक चाहिँ विभेदहरू सिर्जना गरेको छ तर पनि हामीलाई कति हाम्रो समुदायलाई त्यो महसुस भइराखेको अवस्था छैन। संविधानले हाम्रो भाषालाई भाषिक अधिकारबाट चाहिँ वञ्चित गरेको अवस्था छ। भाषिक भाषा सम्बन्धी अधिकारमा के लेखेको छ त भन्दाखेरि चाहिँ भाषा सम्बन्धी अधिकारमा चाहिँ मातृभाषीहरूले मातृभाषाले आफ्नो मातृभाषा संरक्षण गर्नको लागि त्यो अधिकार पाउनै सक्छ, त्यसका लागि आवश्यकता अनुसार उनीहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि चाहिँ शैक्षिक संस्थाहरू खोल्न सक्नेछन् भन्ने उल्लेख गर्नुहोस्। जबकि हामी आफ्नो घर व्यवहार चलाउन सकिराखेको छैनौँ, आफ्नो समुदाय चलाउन सकिराखेको छैनौँ भनेको चाहिँ हाम्रो भाषा सञ्चालन गर्नको निम्ति हामी स्कुल खोल्न सक्छौँ, त्यो स्कुल खोल्ने अधिकार चाहिँ स्कुल खोलेर सञ्चालन गर्ने त्यहाँको चाहिँ शिक्षाको दरबन्दी शिक्षकको दरबन्दी राखेर चाहिँ परिचालन गर्ने अधिकार त्यो दायित्व भनेको त्यो कठोर सरकारको होइन। हामीलाई धर्म मान्ने छुट छ, हामीलाई माही बनाउने छुट छ, हामीलाई नबनाउने पनि छुट छ। माही ठुलो बनाउँदा पनि भयो, सानो भयो त्यसमा अवरोध हुँदैन, कति तलब पुग्छ त्यसमा पनि अवरोध हुँदैन, सरकारले चाहिँ एक गर्छ पनि दिँदैन। तर सरकारले हिन्दू धर्म संरक्षणको लागि चाहिँ पशुपतिनाथमा मात्रै त्यहाँ पुजारीहरूलाई कति पैसा दिन्छ त्यो प्रश्न तपाईँ हामी सबै युवाहरू सचेत पर्नु हामीलाई थाहा छ र त्यस्तो खालको संरक्षण गर्ने अधिकार चाहिँ सनातन धर्मवालालाई चाहिँ दियो र हामीलाई चाहिँ दिएको छैन। यसरी विभेदहरू सिन एन्ड अनसिन देखिने गरी त नदेखिने गरी चाहिँ हामी माथि कस्तो धेरै चाहिँ त्यस्ता खालका विभेदहरू छन् र हामीलाई स्थानीय तहको वडा कार्यालयदेखि चाहिँ वञ्चितीकरण गरिएको छ, बाहेक गरिएको छ।